कार्यालय त अब त्यस्तो व्यस्त अफिस पनि छैन अब यस्तै मन्त्रालय विभाग कुनै कार्यक्रम गर्नुपर्यो भने पत्र हामी कहाँ आउँछ अनि पालिकाहरूलाई पत्र हामीले समन्वय गरिदिने अहिले यो समन्वयलाई अधिकार पनि केही छैन त्यस्तो अनि बरु यो खारेज गरे पनि हुन्छ जस्तो कामै छैन अहिले हाम्रो हामी आठवटा पालिका हो जस्तो मन्त्रालयले केही कार्यक्रम गर्छ मुख्यमन्त्री कार्यालयबाट पत्र आएपछि हामीले त्यो आठवटा पालिकालाई पत्र लेखिदिने अनि फोन गरिदिने समन्वय गरेर कार्यक्रम गराइदिने हो त्यो पनि अनुगमन पहिला गरिन्थ्यो होइन अहिले यतातिर यो प्रमुख आयोगबाट गएको छैन पहिला त प्रमुख सरहरू आफै हिँडिरहनुहुन्थ्यो अनि एकचोटि अब सबै उद्योगको घरेलुको अनि अन्तर्राष्ट्रिय कार्यालयको हाम्रो कार्यालय प्रमुख अनि वनको सबै गरी एकचोटि लाइन पनि काट्यो अब त्यो नसकिने रहेछ कि के हो अब लाइन त काट्यो पछि फेरि मन्त्रालयबाट लेखेर आयो अनि फेरि लाइन जडान भइगयो अनि के अर्थ आयो हामीले अनुगमन गरेको पनि अब त्यस्तो विवाद आयो भने हामीले अब नसकेनन् प्रमुखलाई गर्छौँ अनि अब सिडिओ साहबलाई त्यस्तो अप्ठ्यारो परिहाल्यो भने जानकारी गराउँछौँ कहिले कहिले उहाँहरू पनि हिँड्नुहुन्छ हाम्रोसँग सिडिओ साहब पनि हिँड्नुहुन्छ अनि एसपी साहब हिँड्नुहुन्छ प्रमुखहरू हिँड्नुहुन्छ उहाँहरूको टोलीमा जिल्ला सभा त अस्ति असाढमै वर्षको एकचोटि हुन्छ उहाँहरू चुनेर आइसकेपछि हामीले 30 दिनभित्र जिल्ला सभा बोलाउनुपर्छ असाढको 30 गते हामीले गरिसक्यौँ त्यही हो अब हाम्रो जनशक्ति पनि छैन त्यस्तो होइन अब हामी माथि गयो भने त्यो अब क्रसर उद्योगले हामीलाई टेर्दा पनि टेर्दैन अब जाँदाखेरि सबै ग्रुपमै जाने हो एक्लै दुक्लै गएर त सकिँदै सकिन्न समस्यै छ त्यो पनि गर्नु पनि छैन अफिस नआइ पनि नहुने आउने घाम ताप्ने यस्तो पनि त राम्रो भएन नि काम अब गर्नेहरूलाई त अब सिक्ने मौका अन्त काम हुने ठाउँमा जानु पऱ्यो होइन ए अफिसमा त कोही आउनै छुट्टा हो कार्यालय पर्नु खाली छ 7 महिना भइगयो कोही आउनुहुन्न अब मालपोत भयो यातायात भयो त खाली हुन्थ्यो र हुन्थेन नि त्यही त यो अफिसलाई पनि कतै गाभिदियो राम्रो हुन्थ्यो जस्तो लाग्छ अनावश्यक खर्च मात्र भइरहेको छ कि होइन काम छैन अफिस त आउनै पऱ्यो आउनु भन्न पाएन आउने अनि 10-5 बजे आउने त्यही अब कहिले कहिले कार्यक्रम भयो भने समन्वय गरिदिने पत्र लेख्दै यति मात्रै काम छ हाम्रो अनि त्यही अब गिटी बालुवाको अनुगमन गर्ने